यहाँलाई स्वागत छ अल टेक्नोलोजी युट्युब च्यानलमा। आउनुहोस् आज हामी खल्तीद्वारा कसरी आफ्नो मेरो सेयर र डिम्याट एकाउन्ट चाहिँ रिन्यू गर्न सकिन्छ यो विषयमा भिडियो बनाएको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। यसरी सुरुमा हजुरले डिम्याट मेरो सेयरमा जानुहोला। यसरी आफ्नो डिम्याट एकाउन्ट भएको ब्याङ्क हजुरले चुज गर्नुपर्ने हुन्छ। सुरुमा यसरी डिम्याट मेरो सेयरमा गइसकेको छु। यहाँनिर आफ्नो ब्याङ्क चुज गर्नु होला। यसरी ब्याङ्क चुज गरिसकेपछि यसरी मेरो सेयरको युजर नेम पासवर्ड हानेर लगइन गर्नु होला। त्यसपछि मेरो सेयर प्रोफाइलमा जानु होला। यहाँनिर गएर हेर्न सक्नुहुन्छ मेरो सेयर एक्सपायर डेट यति रहेको छ 2023 11-19 एडी। अनि यसरी गइसकेपछि हजुरले के चाहिँ रिन्यू गर्ने हो, डिम्याट मात्र पनि मेरो सेयर अर्थात् डिम्याट एकाउन्ट दुइटै यहाँ चुज गर्नु होला। चुज गरिसकेपछि प्रोसेसमा जानु होला, पे नाउमा जानु होला। अनि त्यसपछि चाहिँ हजुरले यहाँनिर खल्तीको एकाउन्ट भएको मोबाइल नम्बर राख्नु होला र अनि पिन नम्बर राख्नु होला। त्यसपछि कन्फर्मेसन कोड राख्नु होला अनि पे गर्नु होला। यहाँनिर 150 रुपियाँ लाग्छ। यसरी हेर्नुहुन्छ पेमेन्ट सक्सेसफुली भनेर आइसकेको छ मेरो। यसरी मैले आफ्नो डिम्याट एकाउन्ट र मेरो सेयर रिन्यू गरेको छु। हजुरले पनि यसरी मजाले खल्ती एकाउन्टबाट डिम्याट र मेरो सेयर चाहिँ रिन्यू गर्न सक्नुहुन्छ।